NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेका नेताहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई नियुक्ति गर्न गरिएको उच्च स्तरीय राजनीतिक समितिको सिफारिस बदर गर्नमा गरेको छ। पार्टी कार्यालय बल्खुमा मङ्गलबारबाट सुरु भएको पार्टीको पोलिटब्युरो बैठकको सुरुमा नै बोल्दै नेताहरूले अख्तियार प्रमुखको लागि समितिले गरेको सिफारिस तत्काल बदर गर्नमा गरेका हुन्। बैठकको सुरुमा नेताहरूले समसामयिक राजनीतिक लगायत तीनवटा प्रस्ताव प्रस्तुत गर्दै कार्कीको नाम प्रस्तावप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको भन्दै जनआन्दोलन दबाउन मुख्य भूमिका खेल्ने व्यक्तिलाई सिफारिस गर्नु जनआन्दोलनको भावना र मर्म विपरीत भएको भन्दै समितिको उक्त सिफारिस तत्काल खारेज गर्न आग्रह गरिएको एमालेका सचिव एवं प्रचार विभाग प्रमुख प्रदीप गेवालीले जानकारी दिनुभयो। त्योभन्दा अगाडि बैठकको प्रारम्भमै हामीले तीनवटा विशेष प्रस्ताव पारित गरेका पहिलो केही दिन अगाडि उच्चस्तरीय राजनीतिक समितिले अख्तियार प्रमुखमा लोकमान सिंह कार्कीको नाम प्रस्तावित गरेको कुराप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। जनआन्दोलन दबाउन एउटा मुख्य भूमिका खेल्ने र खुद अख्तियारले समेत भविष्यमा कुनै पनि संवैधानिक राजनीतिक नियुक्तिहरूमा अयोग्य ठहर गरेका व्यक्तिलाई त्यो अख्तियार जस्तो संवेदनशील र महत्त्वपूर्ण निकायमा प्रस्ताव गर्नु आफैमा एउटा विडम्बनापूर्ण र संविधानको मर्म विपरीत कुरा हो। त्यसबारे यो प्रस्तावलाई तुरन्त खारेज गर्नको निम्ति हामीले उच्चस्तरीय राजनीतिक समिति समक्ष माग गरेका छौँ। पहिलो दोस्रो 12-28 सरकारले आफ्नो कार्यकालको अन्तिमतिर निर्वाचनलाई प्रभावित गर्ने गरी केही बदनियतपूर्ण ढङ्गका राजनीतिक नियुक्तिहरू गरेको छ। ती नियुक्तिहरू कायम रहने हो भने निर्वाचनको निष्पक्षतामाथि गम्भीर प्रश्नचिह्न उठ्ने हामीले देखेका छौँ। त्यसो भएर अन्तरिम चुनावी मन्त्री परिषदलाई ती बदनियतपूर्ण ढङ्गले गरिएका नियुक्तिहरूलाई चाहिँ बदर गर्नको निम्ति माग गरेका छौँ। र तेस्रो अस्तिको बैठकबाट पनि हामीले यो निर्वाचन प्रक्रियामा संलग्न हुनको निम्ति नेकपा माओवादी मधेसी जनअधिकार फोरम नेपाल लगायतका दलहरूलाई आग्रह गरेका छौँ। त्यो आग्रहमा पुनः जोड दिँदै आवश्यकताअनुसार उच्चस्तरीय राजनीतिक समिति विस्तार गरेर उहाँहरूलाई ल्याउने कुरामा र अन्य राजनीतिक संयन्त्रहरूमा समेत उहाँहरूलाई सहभागी बनाउँदै निर्वाचनको वातावरण बनाउनको निम्ति उच्चस्तरीय राजनीतिक समितिको पनि हामीले ध्यानाकर्षण गराएका छौँ र उहाँहरूसँग गम्भीर र सार्थक वार्ता गर्नको निम्ति सरकारको समेत ध्यानाकर्षण गराएका छौँ। यो बैठकको प्रारम्भमै हामीले यसअघि बसेको बैठकले चुनाव केन्द्रित एजेन्डा तयार गरे पनि अन्तिम निष्कर्षमा नपुगेकाले आजबाट थप छलफल सुरु भएको हो। बैठकमा आन्तरिक पदपूर्ति कार्य विभाजन पार्टीमा फर्कन चाहने र प्रवेश गर्न इच्छुकका लागि दिने स्थान लगायतका विषयमा पनि छलफल हुने भएको छ। बैठकले केही दिनपछि बस्ने केन्द्रीय समितिको बैठकका लागि एजेन्डा समेत तय गर्नेछ। नेकपा एमाले पार्टी कार्यालय बल्खुमा मङ्गलबारबाट सुरु भएको पार्टीको पोलिटब्युरो बैठक सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.